आजको यस भिडियोमा हामी क्याल्कुलेटर ट्युटोरियल अन्तर्गत म्याट्रिक्स मोडको विषयमा डिस्कस गर्नेछौँ र म्याट्रिक्स मोडभित्र चाहिँ हामीले के कुरा गर्न मिल्छ भन्दा क्याल्कुलेटरको हेल्पले जस्तो दुईटा म्याट्रिक्सलाई एडिसन गर्ने, दुईटालाई सबट्र्याक्ट गर्ने, त्यसपछि दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने अथवा चाहिँ म्याट्रिक्सको स्क्वायर निकाल्ने, त्यसपछि हामी इन्भर्समा जान्छौँ, त्यसपछि ए इन्भर्स भयो, डिटर्मिनेन्टको कुराहरू भयो, ट्रान्सपोजको कुराहरू, यो सबै कुरा चाहिँ यो भिडियोभित्र हेर्छौँ है त। र अब सुरु गरौँ म्याट्रिक्स मोडमा हेर्नुहोस् है त। पहिला म्याट्रिक्स मोडमा जानको लागि हामीले क्याल्कुलेटरमा यो मोड प्रेस गर्नुपर्छ। मोड प्रेस गर्नुहोस्। मोड पछि 6 मा म्याट्रिक्स छ, 6 प्रेस गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त म्याट्रिक्स भन्छ। अब मैले चाहिँ कुनै म्याट्रिक्स ए, म्याट्रिक्स बी, म्याट्रिक्स सी चाहिँ कुन स्पेसिफिक गर्ने हो त, मैले सपोज 1 गरेँ, अर्डर सेलेक्ट गर्नुहोस् भन्छ। अब म्याट्रिक्स कस्तो छ तपाईँको, 3/3 छ कि 3/2 छ कि अथवा चाहिँ 2/2 छ कि कस्तो म्याट्रिक्स छ त्यही अनुसार सेलेक्ट गर्ने। यसपछि इलिमेन्टहरू राख्न भन्छ, म्याट्रिक्सको इलिमेन्टहरू राख्ने है। अनि यसपछि यो इलिमेन्ट राखिसकेपछि हेर्नुहोस् त यो भित्र चाहिँ सिफ्ट र तपाईँले 4 है, यो 4 को माथि म्याट्रिक्स लेखिरहेको छ, सिफ्ट र 4 थिच्नु भने डिटर्मिनेन्ट निकाल्न मिल्छ, ट्रान्सपोज निकाल्न मिल्छ, अनि त्यसपछि मल्टिप्लाई गर्न मिल्छ, इन्भर्स निकाल्न मिल्छ, यो कुराहरू चाहिँ मिल्छ। अब यो क्वेसनबाट हेरौँ है त कसरी गर्ने भनेर। जस्तो क्वेसन छ, मैले एउटा क्वेसन राखेको छु, यो एउटा क्वेसन रहेछ। क्वेसनमा तपाईँको हेर्नुहोस् है, क्वेसनमा चाहिँ ए र बी दिएको छ, दुईटा म्याट्रिक्स दिएको रहेछ, जोड्नु पऱ्यो, घटाउनु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, यसरी भनेको छ है त। त्यसो भए पहिला यो ए र बी जोड्नको लागि जोड्न त के भयो त, सिम्पली यो इलिमेन्टहरू करेस्पोन्डिङ इलिमेन्ट जोड्ने हो। तैपनि क्याल्कुलेटरैबाट गर्नुपर्ने। कसरी गर्ने, मोडमा जानुहोस्, इक्वेसन भनेको 6 मा जानुहोस्, कुनै एउटा म्याट्रिक्स सेलेक्ट गर्नु, सपोज मैले 1 सेलेक्ट गरेँ। अब हेर्नुहोस् त यसको अर्डर कति, दुईटा रो दुईटा कोलम भनेको 2/2, 5 मा छ, यो थिच्नुहोस्, भ्यालु राख्नुहोस् 1 2 -3 र 4 यो राख्नुहोस् है। यो भनेको तपाईँले म्याट्रिक्स ए सेलेक्ट गर्नुभयो, यो ए को भ्यालु चाहिँ अब हाम्रो क्याल्कुलेटरमा म्याट्रिक्स एमा गएर चाहिँ स्टोर हुन्छ। यसपछि एसी थिच्नुहोस्, त्यसपछि फेरि सिफ्ट र 4 थिच्नुहोस्, सिफ्ट र 4 थिच्नुहोस्, अनि यो डिआइएममा जानुहोस्, 1 मा जानुहोस्। त्यसपछि अब अर्को म्याट्रिक्स सेलेक्ट गर्नुहोस्, त्यसलाई चाहिँ म्याट्रिक्स बी डिफाइन गर्नुहोस्, 2 थिच्नुहोस्, यसको अर्डर पनि 2/2 छ, 5 प्रेस गर्नुहोस्। अब भ्यालु राख्नुहोस् 4 1 2 3 राख्नुहोस्। यसपछि एसी थिच्दिनुहोस् है। भनेपछि हामीले के गर्यौँ, ए र बी को भ्यालु चाहिँ क्याल्कुलेटरमा सेभ गर्यौँ। ए को भ्यालु म्याट्रिक्स ए एमएटी ए भनेर छ र बी को भ्यालु चाहिँ एमएटी बी भनेर चाहिँ छ है त। अब दुईटा जोड्नु पर्यो भने हेर्नुहोस् है, दुईटा जोड्नु पर्यो भने हामी के गर्छौँ, सिफ्ट र 4 थिच्नुहोस्। अब म्याट्रिक्स ए कतिमा छ, 3 मा छ, 3 थिच्नुहोस्, प्लस है, जोड्ने भनेपछि प्लस। अब फेरि सिफ्ट र 4 थिच्नुहोस्, म्याट्रिक्स बी भनेको हाम्रो 4 मा छ, यो इक्वल्स टु थिच्नु भयो भने हेर्नुहोस् त 5 -3 -1 र 7 है त। भनेपछि यो दुईटा जोड्दा 1 र 4 5, 2 र 1 3, -3 + 2 -1 र 4 र 3 7 यसरी आउँछ है त। जोड्ने कुरा यसरी भयो है, दुईटा जोड्ने यसरी जोडिन्छ। अब घटाउनु पर्यो भने पनि सेम कुरा हेर्नुहोस् त, सिफ्ट र 4 थिच्नुहोस्। अब हेर्नुहोस् त कुनमा छ, 3 मा रहेछ म्याट्रिक्स ए, यो भनेको 3 थिच्नुहोस्। अब घटाउनु पर्यो भने माइनस, फेरि सिफ्ट र 4 थिच्नुहोस्, म्याट्रिक्स बी कुनमा छ, 4 मा छ, यो इक्वल्स टु थिच्नुहोस्, घटाउँदा -3 1 -5 1 आयो ए, घटाउँदा यसरी भयो। भनेपछि प्लस र माइनस यसरी भयो। अब मल्टिप्लाईको लागि पनि सेम कुरा हो। पहिला म्याट्रिक्स ए भनेको म्याट्रिक्स ए निकाल्नुहोस्, सिफ्ट र 4 थिच्नुहोस्, त्यसपछि म्याट्रिक्स ए 3 मा छ, मल्टिप्लाई गर्नुहोस् भने मल्टिप्लाईको साइन राख्नुहोस्, फेरि सिफ्ट र 4 थिच्नुहोस्। अब बी भनेको म्याट्रिक्स बी मा छ, 4 मा छ, यो इक्वल्स टु गर्नुभयो भने यो 2/2 को म्याट्रिक्सलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ यसको भ्यालु निकाल्छ, जो चाहिँ 8 7 -4 र 9 आयो ए। अब तपाईँलाई बिए निकाल्नु पर्यो भने सेम कुरा अब सिफ्ट र 4 थिच्नुहोस्। हेर्नुहोस् त बी भनेको 4 मा छ, मल्टिप्लाई सिफ्ट र 4 थिच्नुहोस्, ए भनेको कुनमा छ त 3 मा छ, यो इक्वल्स टु थिच्नुहोस्, यसबाट पनि भ्यालु आउँछ। र यो एबी र बिए चाहिँ बराबरी हुँदैन है, एबी विच इज नट इक्वल्स टु बिए भनेको मल्टिप्लिकेसनमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनमा चाहिँ यो कम्युटेटिभ ल चाहिँ होल्ड हुँदैन भन्ने कुरा भयो। यति भयो। अब मलाई यो ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यसैको हेर्नुहोस् है, यो ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यो ए कुनमा गएर बसिया छ त, म्याथ एमा बसिया छ, म्याट्रिक्स एमा छ, एमएटी एमा। त्यसो भने सिफ्ट 4 थिच्नुहोस् है। ए को डिटर्मिनेन्ट निकाल्ने हो भने
7 मा जानुस् DET भनेको डिटर्मिनेन्ट छ 7 मा जानुस् डिटर्मिनेन्ट अब भित्र कसको भनौँ कसको निकाल्ने हो यो A को निकाल्ने हो A भनेको मेट्रिक्स A शिफ्ट र 4 थिच्नुस् मेट्रिक्स A भनेको 3 मा छ यो बराबरी थिच्नु हुने भ्यालु कति आउँछ त 10 है त 10 आउँछ भनेपछि यो कुरा ठिक छ कि छैन हेर्नुस् A को डिटर्मिनेन्ट निकाल्नको लागि तपाईले के गर्नुस् भन्दा 1 2 -3 र 4 छ कसरी निकालिन्छ 1 × 4 भनेको 4 माइनस -3 × 2 भनेको कति हुन्छ त -6 भयो 4 + 6 भनेको कति आउँछ त 10 आउँछ है 10 आउँछ हाम्रो क्याल्कुलेटरले पनि 10 दिएको छ यसरी भयो अब B को पनि सेम त्यसरी नै निकाल्न सकिन्छ अनि अब इन्भर्स निकाल्नु पर्यो भने कसरी गर्ने इन्भर्सको लागि पनि हेरौँ यो मेट्रिक्स A को इन्भर्स निकाल्नु पर्यो भने मेट्रिक्स A को इन्भर्स निकाल्नु पर्यो भने तपाईले शिफ्ट र 4 थिच्नुस् मेट्रिक्स A कुनमा छ 3 मा छ सिलेक्ट गर्नुस् अब यसको इन्भर्सको लागि मेट्रिक्स A लेख्नुस् र इन्भर्सको लागि यो मोड भन्दा तल साइन छ इन्भर्स थिच्दिनुस् बराबरी थिच्ने बित्तिकै हाम्रो चाहिँ हेर्नुस् त 0.5 -0.2 0.3 र 0.1 आयो अथवा यसलाई चाहिँ 2/5 फ्र्याक्सनको फर्ममा -1/5 3/10 र 0.1 भनेको 1/10 यसरी आउँछ है त भनेपछि हेर्नुस् त मैले यो A को यसलाई A र B जोडे A र B मल्टिप्लाई गर्ने हेर्नुस् त अनि A र B घटाएँ B र A गरे र A को डिटर्मिनेन्ट र हामीले इन्भर्ससम्म हेर्यौँ है त यो कुरा गर्यौँ अब यसमा जस्तो अब यो 2/2 मा त भयो एकचोटि अब 3/3 मा पनि हेरौँ कसरी गर्ने 3/3 लाई स्क्वायर कसरी गर्ने है त्यसपछि डिटर्मिनेन्ट कसरी निकाल्ने इन्भर्स कसरी निकाल्ने भन्ने कुरा हेरौँ है त 3/3 को लागि अब पहिला यो 3/3 मेट्रिक्स चाहिँ तपाईले चाहिँ के गर्नु पर्छ क्याल्कुलेटरमा इन्टर गर्नु पर्यो जसको लागि चाहिँ हेर्नुस् है मोडमा जानुस् मोडमा गएर 6 मा जानुस् 6 मा गएर 1 सिलेक्ट गर्नुस् मेट्रिक्स A अब यसको अर्डर हेर्नुस् त 1 2 3 रो 1 2 3 कोलम भनेपछि 3/3 छ 1 प्रेस गर्नुस् एलिमेन्ट राख्नु सबै 1 इक्वल्स टु थिच्नुस् 2 इक्वल्स टु थिच्नुस् 5 इक्वल्स टु 2 इक्वल्स 3 इक्वल्स 1 इक्वल्स -1 इक्वल्स 1 इक्वल्स 1 यो सबै भ्यालुहरु राख्नुस् है त यो सबै भ्यालुहरु इन्टर गर्नुस् त्यसपछि AC थिच्दिनुस् भ्यालु इन्टर गरेपछि AC थिच्नुस् अब मलाई A² निकाल्नु पर्यो रे A² भनेको चाहिँ A × A गर्नु पर्यो भने हेर्नुस् त A भनेको के मा छ मेट्रिक्स A मा छ त्यसको लागि शिफ्ट र 4 थिच्नुस् मेट्रिक्स A भनेको 3 मा छ मल्टिप्लाई यसै छ मल्टिप्लाई गर्यो भने फेरि शिफ्ट र 4 थिच्नुस् अनि 3 थिच्नुस् बराबरी गरिदिनुस् हेर्नुस् त 3/3 मेट्रिक्सको चाहिँ मल्टिप्लिकेसन यसरी आयो 0 13 12 7 14 14 0 2 -3 यो चाहिँ हाम्रो मल्टिप्लिकेसन भयो A² भयो है A² भ्यालु यसरी निस्क्यो अब सँगसँगै यसको डिटर्मिनेन्ट निकाल्नुस् यो A मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुस् कति हुन्छ यसको लागि हेर्नुस् त शिफ्ट र 4 थिच्नुस् डिटर्मिनेन्ट कहाँ छ 7 मा छ 7 थिच्नुस् कसको डिटर्मिनेन्ट A को A मिन्स मेट्रिक्स A भनेको के छ शिफ्ट र 4 थिच्ने यहाँ 3 मा रहेछ इक्वल्स टु थिच्ने बित्तिकै डिटर्मिनेन्ट आउँछ व्हिच इज 21 यसलाई तपाईले एक्सपान्ड गरेर गर्नु भने भ्यालु कति आउँछ त 21 आउँछ डिटर्मिनेन्ट 21 भयो है अब डिटर्मिनेन्ट 21 भनेको यदि नट इक्वल्स टु 0 आयो भने हाम्रो इन्भर्स एक्जिस्ट हुन्छ इन्भर्स कति हुन्छ त्यो पनि हेरौँ इन्भर्सको लागि हेर्नुस् त शिफ्ट र 4 थिच्नुस् यो A लाई हामीले मेट्रिक्स A मा सेभ गरेका छौं त्यसो भने 3 थिच्नुस् मेट्रिक्स A आयो यसको इन्भर्स निकाल्नको लागि यो मोड भन्दा तल साइन छ यो पावरमा -1 यो थिच्नुस् इक्वल्स टु थिच्दिनुस् यसको भ्यालु चाहिँ आउँछ है त भनेपछि अब यो क्याल्कुलेटरमा यसरी चाहिँ हेर्नुस् त डेसिमलको टर्म आयो भने पनि फ्र्याक्सनमा पनि यही देखाउँछ 2/21 त्यसपछि 1/7 -13/21 यसरी चाहिँ भ्यालु दिन्छ है त इन्भर्स पनि यसरी दिने भयो है इन्भर्स यसरी दिन्छ यहाँसम्म ठीक छ अब यसपछि एउटा बाँकी रह्यो ट्रान्सपोज ट्रान्सपोज कसरी निकाल्ने भन्दा यो A को ट्रान्सपोज गर्नु पर्यो हेर्नुस् त ट्रान्सपोज भनेको के त भन्दा यो रोलाई के गर्ने त कोलम बनाउने इन्टरचेन्जिङ रो एन्ड कोलमलाई हामी के भन्छौं त ट्रान्सपोज भन्छौं त्यसो भने ट्रान्सपोज निकाल्नको लागि शिफ्ट र 4 थिच्नुस् ट्रान्सपोज TRN भनेको 8 मा छ ट्रान्सपोज कसको गर्ने A को गर्ने A भनेको मेट्रिक्स A को शिफ्ट र 4 थिच्नुस् मेट्रिक्स A भनेको 3 छ इक्वल्स टु थिच्नुस् त हेर्नुस् त अब यो रोलाई के गर्छ त कोलम बनाउँछ ट्रान्सपोज गर्दा भनेको 1 2 5 भयो सेकेन्ड रोलाई सेकेन्ड कोलम मिन्स 2 3 1 2 3 1 थर्ड रोलाई थर्ड कोलम मिन्स -1 1 1 भनेको यो यसरी आयो है त
भनेपछि ट्रान्सपोज पनि हामी यसरी निकाल्छौँ है त। भनेपछि यो तरिकाले हामी कुनै पनि म्याट्रिक्सको चाहिँ अब कुनै पनि अर्डरको चाहिँ हामीले चाहिँ के गर्ने भयौँ त, जस्तो म्याट्रिक्स मल्टिप्लाई गर्ने भयौँ। तपाईँलाई स्क्वायर म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निस्किने भयो, स्क्वायर म्याट्रिक्स छ भने डिटर्मिनेन्ट निस्किन्छ। त्यसै गरी चाहिँ इन्भर्स निकाल्न स्क्वायर र चाहिँ नन सिङ्गुलर म्याट्रिक्स हुनुपर्छ। यो कन्डिसनमा चाहिँ हामी